सबैजनालाई स्वागत छ हाम्रो युट्युब च्यानलमा। आज पनि हामी बीपीएस सेकेन्ड इयर अकाउन्ट सब्जेक्टको च्याप्टर 4 अकाउन्टिङ फर लेबर कस्ट यानि कि श्रम लागत लेखाविधि भन्ने विषयको न्युमेरिकल प्रब्लम गर्नका लागि चाहिने आवश्यक फर्मुलाहरू लिएर उपस्थित भएका छौँ। यो श्रम लागत लेखाविधि भन्नाले यसमा चाहिँ हामी कस्तो खालको कन्सेप्टहरू हेर्छौँ भने सुरुमा वस्तु उत्पादन गर्नका लागि हामीलाई लेबरहरू है कामदारहरू आवश्यक पर्छ। अब उहाँहरूले चाहिँ त्यो वस्तु उत्पादन गर्न जे जति सहयोग गर्नुहुन्छ त्यो चाहिँ श्रम हो अथवा उहाँहरूले गर्ने काम चाहिँ श्रम हो। अब त्यस बापत वस्तु उत्पादन भइसकेपछि जुन कम्पनीले उहाँहरूले काम गरे बापत उहाँहरूलाई निश्चित रकम भुक्तानी गर्छ त्यो चाहिँ श्रम लागत हो है। श्रम प्रदान गरे बापत दिइने पैसा अथवा भुक्तानी चाहिँ श्रम लागत हो। अब यो श्रम लागत पनि विभिन्न खाले हुन्छन्। अब एउटा पिस रेटको आधारमा पनि हुन्छ है। पिस रेटको आधारमा भनेको कस्तो भने एकजना श्रमिकले एउटा निश्चित पिरियडमा है अथवा मानिलिउँ एक हप्तामा कति सामान उत्पादन गर्छ त्यो सामान टोटल सामान इन्टु एउटा सामान बनाएको चाहिँ कति रुपियाँ लाग्ने हो है। अब मानिलिउँ जम्मा एक हप्तामा एकजना श्रमिकले 50 वटा वस्तु उत्पादन गर्यो अरे है। 50 वटा वस्तु उत्पादन गर्यो। एउटा वस्तु उत्पादन गर्दाखेरि उसले 100 रुपियाँ पाउँछ अरे भने उक्त श्रमिकको टोटल वेजेज कति भयो त भन्दाखेरि जम्मा 50 वटा वस्तु उत्पादन गरेको एउटा वस्तुको 100 रुपियाँ गरेर 50 इन्टु 100 गरेर 5000 रुपियाँ चाहिँ उसको टोटल वेजेज भयो। यो तरिकाले एउटा वितरण हुन्छ। अब अर्को वितरण कस्तो तरिकाले पनि हुन्छ ज्याला भन्दाखेरि जम्मा श्रमिकले कति घण्टा काम गर्यो है एउटा निश्चित समयमा जम्मा कति घण्टा काम गर्यो र एक घण्टाको उसलाई कति दिने भनेर कम्पनीले निर्धारण गरेको हुन्छ। अब त्यस्तो तरिकाले दिन्छ भने त्यसलाई टाइम रेट भन्छ है। टाइम रेट भनेको चाहिँ कस्तो भन्दाखेरि एकजना श्रमिकले मानिलिउँ एक दिनमा 8 घण्टा काम गर्छ। उसलाई घण्टाको प्रति घण्टा 30 रुपियाँले पैसा दिन्छ है ज्याला दिन्छ भने चाहिँ उसले 8 घण्टा काम गर्छ भने 240 रुपियाँ चाहिँ उसले प्राप्त गर्यो है। यो उदाहरण मात्रै हो, थोरै पैसा भएको छ तर उदाहरण मात्र हो है। मानिलिउँ कि 30 रुपियाँ प्रति घण्टाले उसले 8 घण्टा काम गर्यो भने दिनमा चाहिँ 240 रुपियाँ कमायो है। त्यसरी उसको ज्याला निर्धारण हुन्छ। अब हाम्रो बुकमा चाहिँ यहाँबाट हेरौँ। अब हाम्रो बुकमा पिस रेट टाइम रेट भइसक्यो। अब हाल्से प्रिमियम प्लान भनेर पनि दिएको छ। अब यो हाल्से प्रिमियम प्लानमा चाहिँ यो हाल्से भन्ने व्यक्तिले ज्याला निर्धारण गरिदिनु भएको छ। त्यसमा चाहिँ कस्तो छ भन्दाखेरि टोटल वेजेजमा बेसिक वेजेज र बोनस पर्दो रहेछ है। बेसिक वेजेज र बोनस पर्छ। अब बेसिक वेजेज भनेको जसले पनि सबैले बराबर पाउँछ है। बेसिक वेजेज भनेको चाहिँ टाइम टेकन जति उसले काम गर्दाखेरि समय लगायो त्यो इन्टु स्ट्यान्डर्ड रेट भनेको चाहिँ उसलाई यति गरे बापत कति रुपियाँ दिने भनेर फिक्स गरेको हुन्छ त्यो चाहिँ स्ट्यान्डर्ड रेट। टाइम टेकन इन्टु स्ट्यान्डर्ड रेट भयो भने हाम्रो बेसिक वेजेज प्राप्त भयो। अब बोनस पनि दिन्छ अरे है। बोनस चाहिँ कसरी दिने भन्दाखेरि 1/2 टाइम सेभ। अब जम्मा कम्पनीले निर्धारण गरिदिएको मानिलिउँ 20 घण्टा भनेर कम्पनीले स्ट्यान्डर्ड टाइम दिएको छ है। स्ट्यान्डर्ड टाइम 20 घण्टा 20 घण्टामा सक्नुपर्ने भनेर दिएको। अब श्रमिकले चाहिँ 16 घण्टामै सक्दियो अरे मानिलिउँ। अब 16 घण्टामा सक्यो भने जम्मा हामीलाई 20 घण्टामा सक्नु अथवा 20 घण्टा चाहिँ हाम्रो स्ट्यान्डर्ड टाइम दिएको थियो। 16 घण्टामै सक्यो भनेपछि 4 घण्टा हाम्रो टाइम सेभ भयो। टाइम सेभ इन्टु स्ट्यान्डर्ड रेट कतिले चाहिँ त्यो पैसा ज्याला दिँदै थियो त अगाडि पनि हो त्योसँग मल्टिप्लाई गरेपछि टाइम सेभ इन्टु स्ट्यान्डर्ड रेट अनि डिभाइड बाई इन्टु 1/2 अथवा डिभाइड बाई 2 गरिदिँदाखेरि चाहिँ यो हाल्से प्रिमियम प्लान अनुसार बोनस प्राप्त हुन्छ है त। अब बेसिक वेजेज सबैमा हुन्छ भनेको अब यो रोहन प्रिमियम प्लानमा पनि बेसिक वेजेज एउटै हो। टाइम टेकन जम्मा कति काम गर्यो अथवा काम गर्न कति घण्टा लगायो इन्टु स्ट्यान्डर्ड रेट यो सबैतिर एउटै फर्मुला हो है यो बेसिक वेजेजको। बोनस अब बोनस हाल्से प्रिमियम प्लान अनुसार 1/2 इन्टु टाइम सेभ इन्टु स्ट्यान्डर्ड रेट थियो है। अब
रो 1 प्रिमियम प्लानमा आएर चाहिँ के भयो त भन्दा बोनसको फर्मुला टाइम सेभ डिभाइड बाई स्ट्यान्डर्ड टाइम। जम्मा कति टाइम सेभ गर्यो, यानि कि 20 घण्टामा, अघिकै उदाहरण लिउँ भने 20 घण्टामा सक्नुपर्ने भनेर एउटा कम्पनीले डिटरमाइन गरेको टाइम थियो, श्रमिकले चाहिँ 16 घण्टामै सक्यो भने चाहिँ टाइम सेभ 4 घण्टा भयो। डिभाइड बाई स्ट्यान्डर्ड टाइम भनेको त कम्पनीले तोकेको टाइम भनेको त 20 घण्टा हो। 20 इन्टु फेरि टाइम टेकन भनेको कामदारले चाहिँ कति समय लगाएको थियो त त्यो काम गर्नको लागि भनेर 16 घण्टा इन्टु स्ट्यान्डर्ड रेट भनेको मानिलिउँ 30 रुपियाँ दिएको थियो अथवा 20 रुपियाँ दिएको थियो हो, त्यो चाहिँ मल्टिप्लाई गर्दाखेरि हाम्रो रो 1 प्रिमियम प्लान अनुसार बोनस निक्लिन्छ है। मेनली हाम्रो इक्जाममा सोध्ने भनेको हालसे र रो 1 बाट हो। अब कहिलेकाहीँ टेलर अनि जेन्ट्सबाट पनि सोध्न चाहिँ सोध्छ, तर मेनली सोध्ने भनेको यसबाट हो है त। यो पिस रेट र टाइम रेट हामीले 12 मा पढ्यौँ, यो कन्सेप्टको लागि मात्रै यहाँ दिएको छ, खासै क्वेसन सोधेको पाइँदैन। अब यो टेलर डिफरेन्सियल पिस रेट सिस्टममा चाहिँ कस्तो हुन्छ भन्दाखेरि सुरुमा एउटा नर्मल पिस रेट निर्धारण हुन्छ है। नर्मल पिस रेट भनेको चाहिँ साधारण ज्याला, एउटा वस्तुको चाहिँ साधारण कति रुपियाँ ज्याला दिने एउटा वस्तु उत्पादन गरे बापत भन्ने चाहिँ यो नर्मल पिस रेट हुन्छ। नर्मल पिस रेट भनेको चाहिँ कस्तो हुन्छ भन्दाखेरि स्ट्यान्डर्ड रेट फर द पिरियड भनेको एउटा कुनै निश्चित समयको चाहिँ स्ट्यान्डर्ड रेट कति दिने भनेर कम्पनीले निर्धारण गरेको है। अनि डिभाइड बाई स्ट्यान्डर्ड आउटपुट भनेको यदि मानिलिउँ एक दिनको स्ट्यान्डर्ड रेट तोकिदिएको छ कम्पनीले 30 रुपियाँ है, 30 रुपियाँ एक दिनको तोकिदिएको छ। अब स्ट्यान्डर्ड आउटपुट पनि कम्पनीले नि तोकेको हुन्छ 15 युनिट अरे, भनेपछि 30/15 भएर नर्मल पिस रेट चाहिँ 2 रुपियाँ आउने भयो है। अब नर्मल पिस रेटमा पनि अब कामदारहरूले त कसैले बढी काम गर्छन् है, त्यो दिएको स्ट्यान्डर्ड आउटपुट भन्दा बढी पनि त उत्पादन गर्छन् हैन त। एकछिनको लागि स्ट्यान्डर्ड आउटपुट चाहिँ हामीलाई 100 युनिट दिएको थियो भने अब कामदारले त 100 नै मात्रै नगरेर कहिलेकाहीँ त 120 पनि गरिदिन्छन्, कुनै कामदारहरू छिटा हुन्छन्। त्यसकारणले अब त्यस्तो कामदारहरूलाई चाहिँ के तरिकाले ज्याला दिने भन्दाखेरि हाई पिस रेट अनुसार चाहिँ उनीहरूलाई ज्याला दिइन्छ है। यदि स्ट्यान्डर्ड आउटपुट भन्दा बढी अथवा त्यो स्ट्यान्डर्ड आउटपुटसँग म्याच गर्ने भनेको 100 युनिट नै उत्पादन गर्यो अथवा 100 युनिट भन्दा बढी उत्पादन गर्यो भने चाहिँ उसले हाई पिस रेट पायो। हाई पिस रेट अनुसार पाइन्छ। हाई पिस रेट चाहिँ कसरी हुन्छ भन्दा 120% अफ नर्मल पिस रेट, नर्मल पिस रेट मास्तिर निकालेको हुन्छ फर्स्ट स्टेपमा। त्यसको चाहिँ 120% चाहिँ हाई पिस रेट हुन्छ। मानिलिउँ अघि 2 थियो निकालेको, 30 र 15 भाग गरेर अब 2 भयो भने 2 को 120% भनेको 2.4, 2 रुपियाँ 40 पैसा चाहिँ उसले अब त्योबाट रेट पाएर उसले ज्याला पाउने भयो है। त्यो रेट लाएर भनेको 2 रुपियाँ 40 पैसा चाहिँ हरेक वस्तुको रेट हुने भयो उसको ज्याला तिर्ने बेलामा। अब लो पिस रेट भनेको चाहिँ कस्तो हुन्छ भने अब त्यो स्ट्यान्डर्ड आउटपुट दिएको छ हामीलाई 100 युनिट मानिलिउँ। अब त्यो 100 युनिट भन्दा कोही कामदारहरूले चाहिँ अलिक ढिलो गर्ने अथवा अलिक अल्छीहरू हुन्छन् नि, अब उनीहरूले चाहिँ 100 युनिट भन्दा कम उत्पादन गर्छन्। यदि यसरी 100 युनिट भन्दा कम उत्पादन गरे भने उनीहरूलाई लो पिस रेटले भनेको जति नर्मल हो है, नर्मल पिस रेट अघि 2 आएको थियो अब चाहिँ घटेर उसको 80% मा, त्यो 2 को पनि 80% भनेको मतलब जम्मा 80% ले मात्रै पाउने भयो भनेको 1 रुपियाँ 60 पैसाले मात्रै उसले ज्याला पाउने भयो टोटल निकाल्दा है। अब यो टोटल वेजेस भनेको छ, यसैको टोटल वेजेस अघि मैले भनिहालेँ एउटा 8 or above भने यो चाहिँ स्ट्यान्डर्डसँग कम्पेयर हुन्छ है। भनेको स्ट्यान्डर्ड आउटपुट कति छ, अब अघि मैले भनेको जस्तै 100 युनिट चाहिँ स्ट्यान्डर्ड आउटपुट छ भने अब 8 or above भनेको चाहिँ ठ्याक्कै 100 अथवा त्यो भन्दा बढी, त्यो भयो भने के हुन्छ भन्दा टोटल वेजेस एक्चुअल आउटपुट कति उत्पादन गर्यो त। अब मानिलिउँ 110 उत्पादन गर्यो भने 110 इन्टु हाई पिस रेट, अब पहिला नर्मल पिस रेट निक्लेको हुन्छ त्यसलाई 120% गर्ने हाई पिस रेट आउँछ है। यति गरेर टोटल वेजेस डिटरमाइन हुन्छ। अब अर्को टोटल वेजेस कस्तो हुन्छ भने बिलो स्ट्यान्डर्ड भनेको त्यो जुन 100 युनिट भनेको छ त्यो भन्दा कम्ती उत्पादन गर्यो भने पनि त उसलाई ज्याला त दिनुपर्छ। तर ज्याला दिँदा कसरी दिन्छ त भन्दाखेरि एक्चुअल आउटपुट उसले कति उत्पादन गर्यो, मानिलिउँ 80 युनिट उत्पादन गरेको छ भने 80 इन्टु अब लो पिस रेट भनेको नर्मल पिस रेटको पनि 80% गरेर चाहिँ हाम्रो बिलो स्ट्यान्डर्डको श्रमिकहरूलाई ज्याला दिन्छ। अब अर्को छ ज्यान्ट टास्क एन्ड बोनस प्लान।
यो पनि जेन्ट ट्याक्स एन्ड बोनस प्लान पनि हाम्रो कहिलेकाहीँ मात्रै सोध्ने हो। यो धेरै रिपिटेड हुने भनेको हाम्रो त्यो अघि हाल्से र रोहनको भयो। यो टेलर र जेन्ट्सको चाहिँ कहिलेकाहीँ सोध्ने गर्छ है त। सोद्धाखेरि अब फर्मुला चाहिँ जानिराख्नु पर्यो। कहिलेकाहीँ फ्याट सोध्यो भने त हामीले गर्नुपर्छ। त्यसकारण अब जेन्ट ट्याक्स एन्ड बोनस प्लानको पनि सुरुमा हाम्रो नर्मल पिस रेट निकाल्ने कुरा एउटै हो है। नर्मल पिस रेट भनेको चाहिँ स्ट्यान्डर्ड रेट फर द पिरियड भनेको ठ्याक्क कम्पनीले तोकेको रेट कति छ, कति एक युनिटलाई कति रुपियाँ दिने भनेर। अनि स्ट्यान्डर्ड आउटपुट फर द पिरियड भनेको कति चाहिँ उत्पादन गर्नुपर्छ त श्रमिकले भनेर स्ट्यान्डर्ड तोकिदिएको हुन्छ। हो त्यो चाहिँ हाम्रो त्यो डिभाइड गरेर हाम्रो नर्मल पिस रेट आउँछ। त्यो नर्मल पिस रेटको कुरा एउटै हो। अनि हाई पिस रेट लो पिस रेट पनि 120% र 80% नै हुन्छ। हाई पिस रेट भनेको 120% सम्म जान्छ र लो पिस रेट भनेको 80% सम्म आउँछ। अब कहिलेकाहीँ क्वेसनले आफै नै यसरी 125% यता 75% भनेर दियो भने त्यही अनुसार राख्ने। यदि साधारण क्वेसनमा चाहिँ दिएन भने चाहिँ हामीले 120 र 80 नै राख्ने। हाईमा 120% र लोमा 80% राखिदिने है। अब यसको पनि एट अर एबभ अब दुइटै हुन्छ भनेको जति उत्पादन गर्नुपर्ने कम्पनीको स्ट्यान्डर्ड आउटपुट जति छ त्यो भन्दा बढी अथवा त्यो बराबर बनायो भने चाहिँ उसले एक्चुअल आउटपुट इन्टु हाई पिस रेट पाउँछ है। भनेको यही माथिको जस्तै भइहाल्यो, एक्चुअल आउटपुट इन हाई पिस रेट। अब उसले मानिलियो 110 उत्पादन गर्यो भने 110 इन्टु यहाँ हाई पिस रेट भनेको नर्मल पिस रेटको 120% गर्ने यो आइहाल्यो। अब बिलो स्ट्यान्डर्डमा यो जेन्ट बोनस प्लानले चाहिँ अलिकति कम्ती काम गर्ने मानिसहरूलाई पनि थोरै हौसला दिने हिसाबले है। अब माथि चाहिँ यसले अलिक सिधै हेपे जतिकै बनाएको थियो, किनभने टोटल वेजेस एक्चुअल जति उत्पादन गर्यो त्यसको पनि लो पिस रेट राखिदिने भनेको थियो। अब यो जेन्टमा चाहिँ अलिकति सुधारिएको छ हाम्रो कम्ती काम गर्ने श्रमिकहरूलाई। जस उनीहरूलाई पनि मार नपरोस्, उनीहरू पनि अनुप्रेरित नहुन् भन्ने कारणले नै बनाएको होला सायद। अब टोटल वेजेस चाहिँ कसरी दिने भन्दाखेरि स्ट्यान्डर्ड आउटपुट कम्पनीले जम्मा आउटपुट गर्नु भनेर कति दिएको छ त्यो स्ट्यान्डर्ड आउटपुट इन्टु नर्मल पिस रेट है। नर्मल पिस रेट भनेको अघि हामीले जुन निकालेको हुन्छ नि स्ट्यान्डर्ड रेट फर द पिरियड डिभाइड बाई स्ट्यान्डर्ड आउटपुट फर द पिरियड हो। यसरी निकालेको जुन हुन्छ त्यही नर्मल पिरियडमा र स्ट्यान्डर्ड आउटपुटमै पैसा दिने भनेर जेन्ट्स बोनस प्लानले भन्छ है। भनेको के भयो भन्दा टोटल वेजेस भनेको स्ट्यान्डर्ड आउटपुट भनेको कम्पनीले जति उत्पादन गर्नु भनेर तोकिदिएको थियो त्यो इन्टु नर्मल पिस रेट भनेको स्ट्यान्डर्ड रेट र स्ट्यान्डर्ड आउटपुटको रेसियो, यानि कि स्ट्यान्डर्ड रेट डिभाइड बाई स्ट्यान्डर्ड आउटपुट एउटा निश्चित समयको त्यो गरेर नर्मल पिस रेट आउँछ। त्यो नै मल्टिप्लाई गर्दाखेरि हाम्रो जेन्ट्स ट्याक्स एन्ड बोनस प्लान अनुसार बिलो स्ट्यान्डर्ड भनेको जति स्ट्यान्डर्ड थियो त्योभन्दा कम्तीहरूले पनि यसरी टोटल वेजेस पाउने भए है। अब यो प्रिभेन्टिभ कस्ट, रिप्लेसमेन्ट कस्ट, लेबर कस्ट पर इम्प्लोइ यिनीहरू चाहिँ हाम्रो 2 मार्क्स कोटामा सोध्ने क्वेसन। कहिलेकाहीँ 5 मार्क्समा पनि यसरी 3टा 4टा गरेर मिलाएर दियो भने 5 मार्क्समा पनि सोध्न सक्छ। तर मेनली यी सोध्ने भनेको चाहिँ 2 मार्क्समा हो। अब प्रिभेन्टिभ कस्ट पर इम्प्लोइ, यो प्रिभेन्टिभ कस्ट भनेको चाहिँ कस्तो हो भने श्रमिकहरूलाई काममा उत्प्रेरित गरिराख्न अथवा काममा लगाइराख्न, त्यो कम्पनी नछाड्नको लागि चाहिँ जुन जुन हिसाबले एउटा प्लान बनाएर उनीहरूलाई दिन्छ नि, ज्यालाहरू बढाउने अनि मेडिकल सर्भिसहरू दिने है। अनि तलब बिदा दिएर पनि तलब नकाट्दिने हो। यस्तो चाहिँ जुन यो प्रिभेन्टिभ कस्ट भनेको चाहिँ इम्प्लोइलाई जोगाउनको लागि अथवा सङ्गठनमा राखिराख्नको लागि, राम्रो इम्प्लोइहरूलाई सङ्गठनमा राखिराख्नको लागि जुन कस्ट खर्च गरिन्छ त्योसँग लाग्ने लागतहरू चाहिँ हाम्रो प्रिभेन्टिभ कस्ट हो। अब टोटल प्रिभेन्टिभ कस्ट त्यसरी हामीले अब एउटा प्रशासनसँग, व्यक्तिगत प्रशासनसँग लाग्ने है, अब मेडिकल सर्भिस दिने, कर्मचारीको अब कल्याणसँग सम्बन्धित कार्य गर्ने, इन्सुरेन्स गरिदिने, यस्तो जम्मा कस्टहरू कति छ त्यो टोटल प्रिभेन्टिभ कस्ट डिभाइड बाई एभरेज नम्बर अफ वर्कर। यो टोटल प्रिभेन्टिभ कस्ट भनेर क्वेसनले नै दिएको हुन्छ। यदि दिएन भने चाहिँ मेडिकल सर्भिसहरूसँग लाग्ने है, अनि वेलफेयर भनेको कर्मचारी कल्याण, अनि पेन्सनहरू दिने भत्ताहरू, अनि ह्युमन रिसोर्स डेभलपमेन्ट भनेको मानव संसाधन विकाससँग सम्बन्धित जुन कुराहरू पर्छन् तिनीहरूको कस्टहरू भनेको चाहिँ हाम्रो टोटल प्रिभेन्टिभ कस्ट हो। अब एभरेज नम्बर अफ वर्कर भनेको चाहिँ बिगिनिङ र इन्डिङ वर्करहरू दिएको हुन्छ, सुरुमा कति वर्कर थिए र लास्टमा कति वर्कर छन्। अब त्यसको
एभरेज भनेको त हाम्रो बिगिनिङ प्लस इन्डिङ डिभाइड बाई 2 हो नि त। त्यस कारणले हामीले प्रिभेन्टिभ कस्ट पर इम्प्लोइ निकाल्छौँ टोटल प्रिभेन्टिभ कस्ट डिभाइड बाई एभरेज नम्बर अफ वर्कर गरेर है। अब रिप्लेसमेन्ट कस्ट पर रिप्लेसमेन्ट भनेको चाहिँ अब श्रमिकहरूलाई प्रतिस्थापन गर्नुपर्ने हुन्छ क्या। यो प्रतिस्थापन भनेको चाहिँ कति बेला गरिन्छ भन्दाखेरि जब कुनै श्रमिकले एउटा सङ्गठन भनेको हामी मानिलिउँ हाम्रो एउटा सङ्गठन छ, त्यो सङ्गठनमा काम गरिरहेका श्रमिकले चाहिँ छोडेर जाँदैछन् क्या। अब कुनै कुरामा चित्त नबुझेर अथवा आफूलाई त्योभन्दा राम्रो एउटा जब भेटेर चाहिँ हाम्रो यो जुन काम गर्ने ठाउँ हुन्छ त्यो छोडिदिएर आफ्नो सङ्गठन छोडिदिएर गइदिन्छन्। अब त्यो बेलामा हामीले उसको सट्टामा अर्को नयाँ त ल्याउनु पर्यो नि त, नयाँ श्रमिक। त्यसकारण त्यससँग सम्बन्धित लाग्ने खर्चहरू चाहिँ हाम्रो रिप्लेसमेन्ट कस्टमा लाग्छ है। यो रिप्लेसमेन्ट कस्टमा चाहिँ भनेको अब नयाँ श्रमिकलाई खोजी गर्नु पर्यो है, नयाँ श्रमिकको भर्ना गर्नु पर्यो, छनौट गर्नु पर्यो, तालिम दिनु पर्यो, योसँग सम्बन्धित लाग्ने कस्टहरू चाहिँ हाम्रो रिप्लेसमेन्ट कस्टमा पर्छ। अनि नम्बर अफ वर्कर रिप्लेस, जम्मा कति वर्करहरू चाहिँ रिप्लेस भयो अथवा कतिले चाहिँ छोडेर गए हो, त्यो चाहिँ जम्मा कतिजना छन् त्योले डिभाइड गरेपछि हाम्रो रिप्लेसमेन्ट कस्ट पर रिप्लेसमेन्ट आउँछ है त। अब यो रिप्लेसमेन्ट कस्टको पनि त्यही हो, कस्ट अफ रिक्रुटमेन्ट, सिलेक्सन, भर्ना छनौट तथा होइन। अब रिप्लेसमेन्ट भनेको चाहिँ प्रतिस्थापन लागतहरू हुन्छ, अब यिनीहरू पर्यो है। अनि अर्को भनेको कर्मचारी, अब नयाँ कर्मचारीहरूलाई त ट्रेनिङ पनि दिनु पर्यो नि त। अब कुनै काममा उनीहरूलाई त थाहा हुँदैन ठ्याक्कै सङ्गठनको स्ट्रक्चर अनुसार कसरी काम गर्ने, कुन काम गर्ने, आफूले त्यो पदमा रहेर के काम गर्ने भनेर थाहा हुँदैन। त्यस कारण उनीहरूलाई ट्रेनिङ पनि दिनुपर्छ नयाँ भएको कारणले। अब त्यो पनि हाम्रो रिप्लेसमेन्ट कस्टमा पर्यो। अब त्यो ट्रेनिङ दिए बापत जुन हामीले त अब मेसिनहरूसँग चलाउने जनशक्ति पर्यो भने त मेसिनहरू पनि चलाएरै उनीहरूलाई प्र्याक्टिकल्ली नै देखाउनु पर्ने हुन्छ। त्यसकारण त्यो मेसिन चलाउँदा लाग्ने मेसिनको डिप्रिसिएसनहरू है, अनि यस्तै कुराहरू चाहिँ हाम्रो रिप्लेसमेन्ट कस्टमा पर्दो रहेछ। अनि नम्बर अफ वर्कर रिप्लेस भनेको चाहिँ कतिजनाले छोडेर गए अनि कतिजना ल्याइएको हो है, त्यो हो त्यही कुराहरू यहाँनिर आउँछ। टोटल रिप्लेसमेन्ट कस्ट भनेको तिनै भर्ना छनौटसँग सम्बन्धित लाग्ने उनीहरूले अब कस्ट, कस्तो कस्ट भन्दा मेसिनको कस्टको डिप्रिसिएसन गर्दै जाने, मेसिन चलाएर पनि देखाउनु पर्यो नि त उनीहरूलाई। त्यसकारण यस्तो कस्ट भनेको चाहिँ रिप्लेसमेन्ट कस्ट। अनि नम्बर अफ वर्कर रिप्लेस भनेको कतिजनाले छोडेर गए र त्यसको सट्टामा कतिजना ल्याउनु पर्ने हो, त्यो नम्बरले चाहिँ डिभाइड गरिदिएपछि रिप्लेसमेन्ट कस्ट पर इम्प्लोइ आउँछ है। अब लेबर टर्नओभर कस्ट पर इम्प्लोइ भनेको चाहिँ यो लेबर टर्नओभर कस्ट भनेको चाहिँ कस्तो कस्ट हो भन्दाखेरि सङ्गठनमा जोगाइराख्नका लागि भनेको सङ्गठनमा जुन कर्मचारी हुन्छ त्यसलाई जोगाइराख्नका लागि कति खर्च गरियो र यो रिप्लेसमेन्ट गर्दाखेरि कति खर्च भयो है। भनेको नयाँ कर्मचारी ल्याएर उसलाई ट्रेनिङ दिएर ट्रेनिङसँग सम्बन्धित लागेको खर्चहरू बियर गर्दाखेरि कति खर्च लागेको छ र एउटा श्रमिकलाई चाहिँ, राम्रो श्रमिकलाई चाहिँ सङ्गठनमा टिकाइराख्नका लागि उसलाई दिएको सेवा सुविधा बापत कति खर्च भएको छ, यो दुईटाको टोटल सम भनेको प्रिभेन्टिभ कस्ट र रिप्लेसमेन्ट कस्टको सम भनेको हाम्रो लेबर टर्नओभर कस्ट हो है। अब लेबर टर्नओभर कस्ट भनेको टोटल लेबर टर्नओभर कस्ट नै दिएको हुन्छ। यदि दिएन भने प्रिभेन्टिभ कस्ट र रिप्लेसमेन्ट कस्टसँग सम्बन्धित हेडिङहरूलाई हामीले जोडेर लेबर टर्नओभर कस्ट टोटल निकाल्छौँ। अब एभरेज नम्बर अफ वर्कर भनेको त कम्पनीमा सुरुमा कतिजना कामदारहरू छन् अथवा श्रमिकहरू छन् र अन्तिममा कतिजना छन्, तिनीहरू दुईटाको नै एभरेज भनेको बिगिनिङ प्लस इन्भेन्ट्री डिभाइड बाई 2 गर्दाखेरि हाम्रो एभरेज नम्बर अफ वर्कर आउँछ। यसरी भाग गर्दाखेरि लेबर टर्नओभर कस्ट पर इम्प्लोइ भनेर हाम्रो फाइनल एन्सर आउँछ है त। अब यो 10 नम्बरमा छ लेबर टर्नओभर रेसियो। अब लेबर टर्नओभर रेसियो भनेको कर्मचारीहरूको छोड्ने दर चाहिँ कतिको छ भनेर निकाल्नुपर्ने हुन्छ। यो पनि कहिलेकाहीँ सोध्ने क्वेसन हो, यो 2 मार्क्समै सोद्धाखेरि। अब एउटा हुन्छ सेपरेसन रेट मेथड है। यो सेपरेसन रेट मेथडबाट चाहिँ लेबर टर्नओभर कसरी निकालिन्छ भन्दाखेरि यो कुनै सङ्गठनमा कुनै निश्चित समयमा कतिजना कामदारले छोडे है, कतिजना कामदारले काम छोडे अथवा त्यो सङ्गठनबाट निस्किए डिभाइड बाई एभरेज नम्बर अफ वर्कर, अनि जम्मा एभरेज औसतमा चाहिँ कति कामदार छन् त्यो गरेपछि हाम्रो लेबर टर्नओभर आउँछ सेपरेसन मेथडबाट है। इन्टु 100 गरिदिने पर्सेन्टमा हाम्रो रेट हो नि त, यो रेट अथवा रेसियो हो। रेसियो भनेको हाम्रो जहिले पनि पर्सेन्टमा आउँछ, रेट भएको कारणले रेट र रेसियो भएको कारणले हाम्रो पर्सेन्टमा आउँछ। त्यस कारणले 100 ले मल्टिप्लाई गरियो। यहाँ लास्टमा आउने एन्सर यो लेबर टर्नओभरको लास्टमा आउने चाहिँ पर्सेन्टमा हुन्छ है। अब यो यिनीहरू भनेको लेबर टर्नओभर कस्ट छ, कस्ट भएको कारणले रुपिजमा आउँछ, यो चाहिँ पर्सेन्टमा आउँछ।
अब रिप्लेसमेन्ट रेट मेथड भनेको चाहिँ यो रिप्लेसमेन्ट रेट मेथड भनेको चाहिँ एउटा निश्चित समय अवधिमा अब संगठन छोडेर त गइसके, यहाँनिर त छोडेर गएका हुन् नि त जुन, अब यसमा चाहिँ त्यो संगठन छोडेर गए बापत अरू नयाँ कर्मचारीहरू भर्ना गर्ने क्या, कतिजनालाई चाहिँ रिप्लेस गरियो हो, त्यो नम्बर अफ वर्कर रिप्लेस यहाँ आउँछ माथिबाट, डिभाइड बाई एभरेज नम्बर अफ वर्कर, संगठनमा चाहिँ औसत रूपमा चाहिँ कतिजना कामदारहरूले काम गरिरहेका छन् इन्टु 100 गरेर यसको पनि पर्सेन्ट आउँछ। मेनली यो लेबर टर्नओभर रेसियोबाट सोध्ने दुईटा हो। अर्को एउटा फ्लक्स मेथड अथवा मिश्रित विधि पनि हुन्छ। त्यो मिश्रित विधिमा चाहिँ भनेको संगठनमा काम छोड्ने र नयाँ भर्ना हुने यिनै दुईटाको चाहिँ कम्बाइन्ड हो है। यिनै दुईटाको कम्बाइन्ड भनेको नम्बर अफ वर्कर सेपरेटेड प्लस नम्बर अफ वर्कर रिप्लेस डिभाइड बाई एभरेज नम्बर अफ वर्कर इन्टु 100% गरेर हाम्रो लेबर फ्लक्स मेथड अथवा मिश्रित विधि पत्ता लाग्छ। तर त्यो फ्लक्स मेथड जेनरली क्वेसन सोध्दैन, यदि सोधिहाल्यो भने यो पनि लेखिदिइराखौँ न त है, सी नम्बर भनेर फ्लक्स मेथड। यो फ्लक्स मेथड भनेको चाहिँ मिश्रित विधि। मिश्रित विधिमा चाहिँ के पर्छ त भन्दाखेरि नम्बर अफ वर्कर सेपरेटेड है प्लस यो नम्बर अफ वर्कर रिप्लेस, नम्बर अफ वर्कर रिप्लेस डिवाइड बाई एभरेज नम्बर अफ वर्कर, यहाँ पनि एभरेज नम्बर अफ वर्कर इन्टु 100%। हाम्रो जहिले पनि यो पर्सेन्टमा हुन्छ, रेसियो अथवा रेट भनेको चाहिँ हाम्रो पर्सेन्टमा भएको कारणले गर्दाखेरि नम्बर अफ वर्कर सेपरेटेड प्लस नम्बर अफ वर्कर रिप्लेस डिभाइड बाई एभरेज नम्बर अफ वर्कर, यिनै दुईटाको मिश्रित कम्बाइन्ड भएको कारणले गर्दाखेरि यो दुईटा जोडियो, डिभाइड बाई एभरेज नम्बर अफ वर्करले भाग गरेर हाम्रो फ्लक्स मेथड आउँदो रहेछ है। अब यहाँ हामी सूत्र लाउँदाखेरि नझुकिनु पर्ने कुरा अथवा कुन कुरा याद गर्दाखेरि चाहिँ झुकिँदैन भन्दाखेरि सबै कुरामा यो जुन प्रिभेन्टिभ कस्ट पर इम्प्लोइ, लेबर टर्नओभर कस्ट पर इम्प्लोइ, लेबर टर्नओभर रेट, लेबर टर्नओभर रेटको पनि सेपरेसन मेथड, लेबर टर्नओभर रेटको रिप्लेसमेन्ट मेथड, फ्लक्स मेथड, सबैमा हाम्रो एभरेज नम्बर अफ वर्कर आउँछ। बस एउटा कुरामा मात्रै भनेको रिप्लेसमेन्ट कस्ट पर रिप्लेसमेन्टमा चाहिँ कतिजना कर्मचारीहरूलाई नयाँ ल्याइयो, त्यस कारणले गर्दाखेरि नम्बर अफ वर्कर रिप्लेस चाहिँ कति भयो हो, त्यो मात्रै सम्झिँदाखेरि हाम्रो पुगिहाल्छ है। यो नम्बर अफ वर्कर रिप्लेसवाला सम्झियो भने अरू बाँकीमा एभरेज नम्बर अफ वर्करले भाग गरिन्छ भनेर सम्झिँदाखेरि पुगिहाल्यो है। यसरी चाहिँ यो सूत्रहरू हाम्रो च्याप्टर 4 एकाउन्टिङ फर लेबर कस्टमा मेनली आउने क्वेसनहरू भनेको यिनै सूत्रहरूसँग सम्बन्धित भएर आउने गर्छन् है। अब एकचोटि फेरि सूत्र सुरुदेखि नै हेरौँ। पिस रेट सिस्टम, टाइम रेट सिस्टम हामीले यहाँनिर खासै गर्नु पर्दैन, यदि आइहाल्यो भने गरौँला। अनि हालसे प्रिमियम र रोहन प्रिमियम मेन सोध्ने भनेको यो दुईटा हो। अनि टेलर डिफरेन्सियल अनुसार टोटल वेजेस भनेको एउटा बराबर अथवा त्योभन्दा बढी काम गर्ने श्रमिकहरूको लागि टोटल वेजेस र जुन कम्पनीले तोकेको सीमा हुन्छ त्योभन्दा कम्ती काम गर्ने श्रमिकहरूको लागि टोटल वेजेस निकाल्ने दुईटा भयो। जेन्ट्सको पनि त्यही हो, तर एट र एबभको त कुरा सेम नै हुन्छ मास्टर टेलरको जस्तै। अब कम्ती काम गर्नेको लागि पनि यहाँनिर थप त्यो कर्मचारीहरूलाई होइन अब अनुत्प्रेरणा नहोस्, उत्प्रेरणै होस् भनेर चाहिँ दिएको होला सायद है। यो त्यस्तै नै हुनुपर्छ पक्का पनि, किनभने टोटल वेजेस भनेको स्ट्यान्डर्ड आउटपुट, उसले कम्ती काम गर्यो भने पनि कम्पनीले निर्धारण गरेको जुन आउटपुट हुन्छ त्यो र नर्मल पिस रेटमा पैसा दिने भनिरहेछ है। यहाँ माथि चाहिँ के थियो भन्दाखेरि एक्चुअल आउटपुट, उसले कति काम गर्यो अनि त्यसको पनि लो पिस रेट बनाएर दिन्थ्यो। यसमा चाहिँ कर्मचारीले अलि हेपे जस्तो है, तर हुन त उनीहरूले काम नै कम्ती गरेर हो, तर पनि यहाँनिर चाहिँ अलि हेपे जस्तो हुन्थ्यो। यहाँ चाहिँ कर्मचारीहरू अलिक उत्प्रेरित हुन्छन् यो हाम्रो जेन्ट ट्याक्स एन्ड बोनस प्लान अनुसार काम गर्ने कर्मचारीहरू है त। अब प्रिभेन्टिभ कस्टहरू, रिप्लेसमेन्ट कस्ट, लेबर टर्नओभर कस्ट, यिनीहरू 2 मार्क्समा आउने क्वेसन। यसरी हाम्रो यो च्याप्टर 4 को न्युमेरिकल प्रब्लमहरू सकिन्छ है। अब हामी अर्को क्लासमा यससँग सम्बन्धित न्युमेरिकल प्रब्लमहरू लिएर आउनेछौँ। आजलाई यति नै गरौँ। तपाईहरुलाई हाम्रो भिडियो कस्तो लाग्यो, मन परेमा लाइक, कमेन्ट, सब्स्क्राइब अनि आफ्नो साथीहरूलाई शेयर पनि गरिदिनु होला है। यदि हाम्रो च्यानलमा जोडिनु भएको छैन भने सब्स्क्राइब गरेर बेल आइकन बजाएर जोडिनु होला, ताकि हामीले अपलोड गरेको भिडियोहरू सुरुमै तपाईहरुलाई नोटिफिकेसन मार्फत प्राप्त होस्। आजलाई यति नै गरौँ। धन्यवाद।